कमजोर मानिसले अरूसँग बदला लिन्छन्, बलियो मानिस अरूलाई माफ गर्न सक्छन् र बुद्धिमान मानिसहरूले यी सबमा बेवास्ता गर्दछन्, अल्बर्ट आइन्स्टाइनले भनेका थिए। अल्बर्ट आइन्स्टाइन 20औं शताब्दीका शताब्दी पुरुष थिए। उनी एक महान वैज्ञानिक तथा भौतिक शास्त्री थिए। यति मात्र होइन, उनी एक ठूला चिन्तक, आदर्शवादी दार्शनिक र परोपकारी पनि थिए। साथमा उनी सङ्गीतकार पनि थिए। उनले गणित र विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। विशेष गरी उनले सापेक्षतावादको सिद्धान्त प्रतिवाद गरेका थिए। उनको यही सिद्धान्तले नै विश्व हल्लाइदिएको थियो। उनी विलक्षण बुद्धि र असाधारण प्रतिभाका व्यक्ति थिए। यही विलक्षण बुद्धि र असाधारण प्रतिभाका कारणले उनी महान वैज्ञानिक बन्न सफल भएका थिए। आज हामी यिनै महान वैज्ञानिकबाट सिक्न सक्ने 3 महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले महापुरुषहरूबारे जान्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ लगनशीलता अमूल्य छ भन्ने जान्नुहोस्। साँच्चै लगनशीलतामा काँडाको कुनै प्रभाव हुँदैन। लगनशीलता, मेहनत र निरन्तर अभ्यासले नै मानिसलाई सफलताको सिँढी चढाउँछ। संसारमा त्यही व्यक्तिले मात्र सफलता हासिल गरेको छ जसले निरन्तर प्रयास गरेको छ, त्यही काममा लगनशील भएर लागि परेको छ। किनकि कठिन मेहनत र अभ्यास बिना कोही पनि व्यक्ति महान बन्न सक्दैन। मेहनत, परिश्रम र निरन्तर लगनशीलताले नै मानिसलाई लक्ष्यमा पुर्याउँदछ भन्ने ज्ञान हामीले अल्बर्ट आइन्स्टाइनबाट सिक्न सक्छौँ। कोही पनि व्यक्ति जन्मदादेखि नै सफल अथवा महान भएर जन्मिएको हुँदैन। उसको मेहनत, परिश्रम र उसको कामप्रतिको लगनले नै उसलाई महान र सफल व्यक्ति बनाउँछ। यसको एक उदाहरण हुन् अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनको जन्म जर्मनीको एक यहुदी परिवारमा भएको थियो। सानो छँदा उनलाई बोल्नमा समस्या थियो। उनी लामो समयसम्म पनि राम्ररी बोल्न सक्दैनथे। त्यही कारणले गर्दा उनले ढिलोबाट पढ्न सुरु गरेका थिए। उनी भाषा सजिलै बुझ्न सक्दैनथे। त्यही कारणले उनले पटक पटक शिक्षकलाई सोध्ने गर्थे। यो देखेर उनका शिक्षकहरू उनीबाट झर्कने गर्थे। उनले कतिपय कुराहरू बुझ्न नसक्दा सबैजनाले उनको मजाक उडाउने गर्थे। उनलाई पढ्न मन लाग्दैनथ्यो, तर हर समय उनले किताब छोड्दैनथे। उनले राम्रोसँग कतिपय कुराहरू सजिलै बुझ्न नसक्दा शिक्षकबाट सजाय पाउने गर्थे। उनी परीक्षामा फेल हुन्थे, तर उनका साथीहरू अगाडि बढ्थे। यो देखेर उनलाई नरमाइलो लाग्थ्यो। उनले एकपटक सोचे, ममा मेरा साथीहरूभन्दा केही पनि कुरा कमी छैन, फेरि पनि म समस्यादेखि किन डराउँछु। त्यसपछि उनले ती समस्याहरूको समाधान निकाल्नको लागि आफूलाई बलियो बनाउन थाले। उनी कयौं पटक असफल भए। त्यति बेला पनि उनका साथीहरूले उनको मजाक उडाउन छोडेनन्। तर उनीमा लगन थियो कि एक दिन म यी सबै समस्याको समाधान निकाल्नेछु। उनीमा भएको त्यही लगनको कारणले उनले गणितमा राम्रो गर्न थाले। उनी कक्षामा राम्रो नगरे पनि उनले परीक्षामा राम्रो गर्न थाले। त्यो देखेर उनका शिक्षकहरू अचम्ममा पर्न थाले। आखिर कक्षामा पढ्न नखोज्ने, केही पनि नबुझ्ने विद्यार्थीले परीक्षामा कसरी राम्रो गर्न थाल्यो। उनले पढाइमा राम्रो गर्दै जान थाले। उनको पढाइमा लगाव बढ्न थाल्यो। उनको गणितमा र भौतिक विज्ञानमा रुचि बढ्न थाल्यो। उनले गणितका विभिन्न समस्याका समाधानको खोज गर्न थाले। उनको मेहनत, परिश्रम र लगनको कारणले उनले गणितका विभिन्न समस्याको समाधान निकाल्न सफल भए। त्यस्तै उनले विज्ञानका पनि विभिन्न सिद्धान्तहरू प्रतिपादन गर्न सफल भए। त्यसपछि एक मन्दबुद्धिको व्यक्ति, बालक छँदा शिक्षक र साथीहरूको मजाक बनेको त्यही पात्र संसारको महान वैज्ञानिक र भौतिक शास्त्रीको रूपमा परिचित भए। उनी महान वैज्ञानिक र भौतिक शास्त्री हुनुमा उनीप्रतिको लगन, मेहनत र परिश्रमले नै प्रमुख भूमिका खेलेको थियो। त्यसकारण हर कोही व्यक्तिमा पनि लगन हुनुपर्छ। हामीले कुनै पनि काम गरिरहँदा हामीमा विभिन्न समस्याहरू आउँदछन्, विभिन्न चुनौतीहरू झेल्नुपर्छ। त्यस्तो अवस्थामा आफ्नो कामप्रतिको लगनलाई भुल्नुहुन्न। मेहनत, परिश्रम र निरन्तर अभ्यास गर्नुपर्छ। हामीमा भएको निरन्तर अभ्यास र कामप्रतिको लगनले नै हामीले महानता प्राप्त गर्न सक्छौँ भन्ने कुरा अल्बर्ट आइन्स्टाइनबाट सिक्न सक्छौँ। 2 मा छ कुनै पनि चिजको बारेमा जान्नको लागि उत्सुक हुनुहोस्। जिज्ञासा भनेको तेज बुद्धिको एउटा स्थायी र निश्चित गुण हो। महान सोच भएका व्यक्ति र सफल हुन चाहने व्यक्तिले हरेक कुरामा जिज्ञासा राख्दछन्। एकपटक विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, म सफल वैज्ञानिक हुनुमा मसँग कुनै पनि विशेष प्रतिभा छैन, केवल म कुनै पनि चिजको बारेमा जान्नको लागि उत्सुक हुन्छु। अल्बर्ट आइन्स्टाइन सानो छँदा मन्दबुद्धिका भए पनि उनी जिज्ञासु स्वभावका थिए।
उनी जबसम्म कुनै पनि कुरा बुझ्दैनथे त्यति बेलासम्म आफ्नो शिक्षकसँग सोधिरहन्थे। त्यही कारणले उनलाई उनका शिक्षकहरूले मन्दबुद्धिको बालक भन्थे। यसले केही गर्नु सक्दैन भनेर भन्ने गर्थे। तर पछि त्यही मन्दबुद्धिका बालक संसारकै महान वैज्ञानिक बनेका थिए। एक सैद्धान्तिक र भौतिक शास्त्रीको रूपमा जिज्ञासु हुनु र ब्रह्माण्डको बारेमा तथा दुनियाँ कसरी चल्छ भनेर जान्नु उनको विशेष काम थियो। उनको मनभित्र जे चिजको इच्छा आउँथ्यो त्यही चिजको बारेमा जान्नको लागि उनी उत्सुक हुन्थे। उनले त्यसलाई बुझ्दै जान्थे र पढ्थे अनि फेरि अझ बढी सिक्थे। उनी त्यो चिजको लागि यति गहिराईसम्म पुग्थे कि उनले आफ्नो घर पनि बिर्सन्थे। त्यसकारण तपाईभित्र जुन चिजको बारेमा जान्नको लागि इच्छा आउँछ, तपाईमा जुन चिजको जुनून छ, त्यो चिजको बारेमा जान्नको लागि इच्छुक हुनुहोस्, जिज्ञासु हुनुहोस्। तपाईँ जति धेरै उत्सुक हुनुहुन्छ त्यति नै त्यसको बारेमा नयाँ कुराहरू भेटाउन सक्नुहुन्छ। हामीभित्र हर समस्याको समाधान छ, त्यसैले कुनै पनि विषयमा जान्नको लागि जिज्ञासु बन्नुपर्छ भन्ने ज्ञान हामीले अल्बर्ट आइन्स्टाइनबाट सिक्न सक्छौँ। नम्बर 10, कल्पना शक्तिशाली हुन्छ भनेर जान्नुहोस्। कल्पना ज्ञानभन्दा पनि महत्त्वपूर्ण हुन्छ, किनकि ज्ञान सीमित मात्रामा मात्र हुन्छ, तर कल्पना असीमित हुन्छ र यसको व्यापकता पुरा ब्रह्माण्डमा हुन्छ। कल्पनाको न कुनै सीमा हुन्छ न कुनै अन्त्य हुन्छ। ज्ञानले हामीलाई एक ठाउँमा मात्र राख्दछ, तर कल्पनाले संसारका हरेक ठाउँमा पुर्याउँदछ। त्यसकारण ज्ञानभन्दा बढी शक्तिशाली कल्पना हुन्छ। कल्पना बिना न ज्ञानको नै खोज गर्न सकिन्छ, न कुनै आविष्कार हुन्छ, न कुनै नयाँ चिजको निर्माण हुन्छ। त्यसकारण कल्पना भनेको नयाँ चिजको खोज पनि हो। हामी जुन कुरा सोच्छौँ, जुन विचार गर्छौँ, ती कुराको बिस्तारै बिस्तारै अन्य तरङ्गसँग मिलेर वास्तविकताको रूप लिन सुरु हुन्छ। त्यसकारण संसारका महान वैज्ञानिकहरूले जति पनि आविष्कार गरे वा नयाँ नयाँ सिद्धान्तहरू पत्ता लगाए, त्यो सबै उनीहरूको कल्पना शक्ति नै हो। सबभन्दा पहिले उनीहरूले त्यसबारेमा सोचेका थिए। यसको एक उदाहरण हुन् अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनले जति पनि सिद्धान्तहरू पत्ता लगाए, उनले सबभन्दा पहिला तिनीहरूको बारेमा आफ्नो दिमागमा कल्पना गर्ने गर्थे। वैज्ञानिकहरू जहिले पनि पहिला एक्सपेरिमेन्ट गर्छन्, त्यसपछि मात्र सिद्धान्त लेख्ने गर्छन्। तर अल्बर्ट आइन्स्टाइन पहिला कल्पना गर्थे, सिद्धान्त लेख्थे, त्यसपछि मात्र एक्सपेरिमेन्ट गर्थे। यसको एक उदाहरण हो उनको सापेक्षतावादको सिद्धान्त। उनले यो सिद्धान्त प्रमाणित गर्दा धेरै एक्सपेरिमेन्ट गरेका थिएनन्। उनले सबैभन्दा पहिले यसको बारेमा कल्पना गरेका थिए र सिद्धान्त लेखेका थिए, पछि मात्र एक्सपेरिमेन्ट गरेका थिए। उनको यही सिद्धान्तले विश्व हल्लाएको थियो र उनी महान वैज्ञानिक बन्न सफल भएका थिए। कल्पना यति शक्तिशाली हुन्छ कि कल्पना बिना न कुनै खोज गर्न सकिन्छ, न कुनै आविष्कार। त्यसकारण तपाईँ पनि कल्पनाको शक्तिलाई बुझ्नुहोस्। तपाईँले कुनै पनि कुराहरू हासिल गर्न चाहनुहुन्छ भने त्यसलाई बारम्बार सोच्नुहोस्। तपाईँले एक न एक दिन त्यसको सबभन्दा राम्रो नतिजा प्राप्त गर्नुहुनेछ। एक सफलताभित्र 79% असफलता लुकेको हुन्छ। सफल व्यक्ति त्यही बन्छ जसले हजारौं पटक असफल भए पनि प्रयास गर्न छोड्दैन। जो व्यक्ति असफलताबाट भागेर जीवन जिउन खोज्छ, त्यो व्यक्तिले मृत्यु समानको जीवन बाँचिरहेको हुन्छ। एक महान र सफल हुन चाहने व्यक्तिले कहिले पनि समस्या र कठिनाइबाट भाग्न खोज्दैन। उसले हर समस्याको समाधान खोजिरहेको हुन्छ। एउटा जहाज समुद्रको किनारमा सुरक्षित रहन्छ, तर त्यो जहाज किनारको लागि बनेको होइन। त्यसकारण तपाईँ पनि केही नगरी बस्दा नै सुरक्षित त बन्न सक्नुहुन्छ, तर तपाईँ यसै बस्नको लागि मात्र यहाँ आउनु भएको होइन। तपाईँ केही महान काम गर्नको लागि यहाँ आउनु भएको हो। त्यसकारण केही नयाँ काम गर्ने कोसिस गर्नुहोस्। कोसिस गर्दा विभिन्न समस्या तथा कठिनाइहरू आउँछन्, तर ती कठिनाइहरूले एक दिन सफलताको बाटो खोलिदिनेछन् भन्ने कुरा सधैँ मनमा राख्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।